हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। आक्स पविन्द्रमा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला त हामीले चाहिँ कुरा गरौँ, हिजोको जुन पोल राखेका थियौँ त्यो पोल गरेर हामीले कुरा गरौँ कि तपाईँहरूले चाहिँ गेम जुन छ भिडियो गेम चाहिँ केमा खेल्नु जानेपछि 118 जनाले मात्र भोट गर्नुभएको छ। यसको साथसाथ चाहिँ 83% चाहिँ मोबाइलमा भन्नुभएको छ। धेरैजो साथीहरू चाहिँ मोबाइलमा चाहिँ गेम खेल्नुहुनेछ। यसको साथ चाहिँ 5% पिसी अनि एक्सबक्स र प्लेस्टेसनमा रहेको छ। द्याट्स मलाई चाहिँ मन पऱ्यो जुन चाहिँ हाम्रो चाहिँ 5% भने पिसीमा एक्सबक्समा र प्लेस्टेसनमा रहेछ। यसको साथ क्लाउडिङ गेमिङ पनि गर्नुहुन्छ 6% हुनेछ। यो चाहिँ एकदमै राम्रो कुरा र यदि तपाईँले मेरो सोच्नुहुन्छ भने चाहिँ मलाई सोच्नुहुन्छ भने म त सबै प्लेटफर्म चाहिँ गेम खेल्छु, एक्सेप्ट मोबाइलमा मैले खासै गेम खेल्दैन, बाँकीमा चाहिँ म एकदमै गेम खेलिरहेको छु। यसको साथसाथ साथीहरू आजको पोल अफ द डेको यदि हामीले कुरा गर्यो भने चाहिँ अब यसैको हामी चाहिँ गरौँ। मोबाइलमा तपाईँहरू चाहिँ कुन चाहिँ गेम खेल्नुहुन्छ? पब्जी त छँदैछ, फ्री फायर छ, र त्योभन्दा पनि अरू कुन कुन गेमहरू तपाईँले खेल्नुहुन्छ कमेन्ट सेक्सनमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू हामीले चाहिँ आफ्नो गेमिङ च्यानलमा चाहिँ GTA 5, वाच डोग, फायर क्राई र एकदमै धेरै गेमहरूलाई चाहिँ अलरेडी नै अपलोड गरिसकेका छौँ। यसको साथसाथ चाहिँ मैले हिजो एउटा भिडियो पनि अपलोड गरेको थिएँ, इन्टेलको चाहिँ होइन गिभ अवे चलिरहेको छ। तपाईँहरूले चाहिँ होइन 3-4 गेमहरू एकदमै AAA गेमहरूलाई चाहिँ फ्रीमा चाहिँ राख्न सक्नुहुन्छ लाइफ टाइमसम्मको लागि। नै उनीहरूले की दिइरहेको जुन चाहिँ उनीहरू चाहिँ स्ट्रिमको चाहिँ की दिइरहेको छ। यसको बारेमा मैले एउटा भिडियो पनि बनाएको थिएँ, सायद तपाईँहरूले चाहिँ क्लेम पनि गर्न सक्नु भइसकेको होला। अलिअलि मैले भिडियो बनाएको चाहिँ 44 मिनट चाहिँ रहेको छ, 44 आवर्स चाहिँ रहेको छ। अझ पनि तपाईँहरूले चाहिँ एउटा या दुईवटा गेम चाहिँ क्लाइम चाहिँ गर्न सक्नुहुनेछ। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ, आर्यले भन्नुहुन्छ मसँग चाहिँ Redmi 9 Power छ र होइन Redmi Note 10 चाहिँ एक्सचेन्ज गर्दा नयाँ ओके मैले जहाँसम्म मलाई लाग्छ तपाईँले चाहिँ एक्सचेन्ज गर्दा नै राम्रो हुन्छ। Redmi Note 10 चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँले चाहिँ एक्सचेन्ज गर्नुभयो भने चाहिँ भनौँ यसकोभन्दा केही पर्फर्मेन्सहरू चाहिँ राम्रो देखाउँछ भने चाहिँ यति राम्रो चाहिँ त्यति धेरै वाउ चाहिँ म भन्दिनँ, तर चाहिँ जे होस् तपाईँहरू चाहिँ एकदमै राम्रो चाहिँ पर्फर्मेन्सहरू देख्नुहुन्छ, डिस्प्लेहरू त्यो सबै कुरोहरू चाहिँ एकदमै राम्रो चाहिँ देख्नुहुनेछ। यसै गरी आशिषले भन्नुहुन्छ दाइ फेरि लकडाउन सुरु हुन्छ रे, या यो लकडाउनको बारेमा जस्तो थाहा नै छैन के हुन लागेको, यो पेन्डामिकले चाहिँ पुरा तस नस गरेको छ, लकडाउन यो दिस एन्ड द्याट एकदम धेरै आइरहेको छ, फास्ट गिभ अवे गर्नु नै हुन्छ। एक्ज्याक्टली चाहिँ म चाहिँ यो हप्ता चाहिँ म बिजी भएको थिएँ, एज अ एन्टेलको थियो, दुई चारवटा गेमहरू पनि बनाएको थियो होइन, एन्ड यु गाइज नो होइन म चाहिँ वान मेन आर्मी हो, अनि चाहिँ जस्ट होइन यो युट्युब चाहिँ मेरो चाहिँ होइन अब के भने अब के भने बिजनेस या प्रोफेसनल भन्दा पनि यो चाहिँ एउटा चाहिँ होइन जस्ट टाइम पासको लागि चाहिँ हो, त्यसले गर्दा चलिरहेको छ र टाइम नभएर चाहिँ हामी चाहिँ गएको छैनौँ। अर्को चाहिँ म एकदमै कन्फ्युजमा असम्म पनि छु क्या, तपाईँहरू पनि धेरै साथीहरू जसले मलाई चाहिँ होइन फिडब्याकहरू दिनुहुन्छ, जसले चाहिँ हामीले चाहिँ सल्लाहहरू दिनुहुन्छ, उहाँले के भन्नुभएको छ भने मोबाइललाई गिभ अवे नगर्ने, हामीले चाहिँ 3-4 ग्याजेटहरू चाहिँ गिभ अवे गर्ने, जस्तै वाचहरू भयो, इयरबडहरू चाहिँ गिभ अवे गर्ने भन्नुभएको छ। र चाहिँ अब हामी चाहिँ यदि पोलकै कुरा गर्ने हो भने चाहिँ 85% चाहिँ मोबाइल भन्नुभएको छ। आइम स्टिल थिङ्किङ अबाउट इट वाट टु डु, बट आइम स्योर द्याट कि यही हप्ता चाहिँ हामी चाहिँ फुल गर्नेछौँ कि आज र भोलि चाहिँ म इन्टेलकोमा हुन्छु, सायद तपाईँले छिट्टै नै हाम्रो भिडियो चाहिँ पाउनुहुनेछ। यसै गरी सञ्जयले भन्नुहुन्छ नेपालमा बसेर कस्तो कस्तो अनि केबाट क्लाउड गेमिङ गर्न सकिन्छ मोबाइलबाट भन्नुभएको छ। भनेपछि एकचोटि चाहिँ नेट चाहिँ दामी हुनुपर्छ, नेट मेन कुरा तपाईँको त्यही हो, हामीले चाहिँ VPN युज गरेर चाहिँ USAको VPNलाई हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ, र तपाईँले चाहिँ एकदमै धेरै चाहिँ गेमहरू चाहिँ होइन गर्न सक्नुहुन्छ। एमाजोनको पनि रहेको छ, एमाजोनको प्राइम गेमहरू रहेको छ, तपाईँले चाहिँ 30 डेजको लागि तपाईँले चाहिँ बनाउनुहोस् अनि चाहिँ 30 दिन चाहिँ मजाले खेल्न सक्नुहुनेछ। यसको साथै NVIDIAको ग्राफिक्स जुन छ, NVIDIA ग्राफिक्स पनि बनाउँछ, NVIDIA जो छ NVIDIAको पनि GeForce रहेको छ, तपाईँले चाहिँ USAको VPN युज गरेर त्यहाँ चाहिँ फ्री गेमहरू खेल्न सक्नुहुन्छ। तर चाहिँ NVIDIAको के छ त्यो गेम चाहिँ तपाईँसँग हुनुपर्छ, त्यो चाहिँ डिफ्रेन्स छ उसको चाहिँ। यसको साथसाथ तपाईँहरूले चाहिँ जुन अहिले चाहिँ मैले तपाईँलाई भने इन्टेलले पनि दिइरहेको छ क्लाउड गेमिङहरू होइन, जुन चाहिँ गेमहरू फ्रीमा दिइरहेको छ त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, बट द थिङ इज दिस कि इन्टरनेटको स्पिड चाहिँ राम्रो हुनुपर्छ। र चाहिँ भनेको कि यसको बारेमा पनि भिडियो बनाउनुहोस् न भन्नुहोस् फर्स्ट इयर म चाहिँ यसको बारेमा चाहिँ भिडियो चाहिँ लिएर आउँछु छिट्टै नै, एकदमै राम्रो छ। किनभने अहिले चाहिँ नेपालमा भन्दा पनि नेपालभन्दा बाहिर चाहिँ बढी मात्रामा छ र हामी चाहिँ VPNहरू युज गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँहरू चाहिँ राम्रो तरिकाले खेल्न सक्नुहुन्छ र अर्को हुन्छ तपाईँको नेटको स्पिड के त्यही भएर पनि हो। तर म यसको बारेमा चाहिँ एउटा भिडियो चाहिँ डेफिनेटली लिएर आउने छु। यसै गरी आशिषले भन्नुहुन्छ दाइ शेर बहादुर देउपा PM बनेकोमा तपाईँको रिएक्सन के छ? मेरो रिएक्सन चाहिँ केही पनि छैन, टु बी होनेस्ट के आई डोन्ट केयर अब दिस काइन्ड अफ थिङ्स भन्ने हो चाहिँ म चाहिँ यो कुरा राजनीतिको म त्यति इन्ट्रेस्ट पनि छैन, दिस एन्ड द्याट सो होइन अब जस्तै जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो सो मलाई चाहिँ यस्तो केही पनि छैन क्या, जो जस्तो आए पनि जो आए पनि नेपालको लागि चाहिँ के राम्रो गरोस् अझै टेक्नोलोजीको एकदमै बढिरहेको छ त्यो कुरामा काम गरोस् हामी एकदमै धेरै पछाडि छौँ टेक्नोलोजीदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ पछाडि छ, त्यो कुराहरू चाहिँ उनीहरूले गरोस् न जो आए पनि त्यस्तै हो। यसै गरी आर्यले भन्नुहुन्छ एमओले डिस्प्ले एनआइपिएस LCD होइन स्क्रिन राम्रो
आउनु वा नआउनुमा हजुरको कुन चाहिँ ओके कुन चाहिँ कुरामा डिपेंड हुन्छ रेजुलेसन अर ब्राइटनेस अर नीड अफ बजेट ओहो बजेट त मेन भइहाल्यो बजेट त छँदैछ न बजेट चाहिँ हुन पर्छ यसको साथसाथै चाहिँ रेजुलेसन यस रेजुलेसन पनि राम्रो हुनुपर्छ ब्राइटनेस नीड पनि राम्रो हुन्छ एकचोटि तीनवटा कुराहरू चाहिँ एकदमै राम्रो हुनुपर्छ है हामी चाहिँ सुपर एमुलेट प्यानलकै गरी हामीले कुरा गर्ने हो भने डेफिनेटली बजेट पनि त अब चाहिएन न बजेट अनुसार मात्र आउँछ त्यसको साथसाथै अब बजेट कसरी आउँछ भने चाहिँ हाई रेजुलेसन गर्न पऱ्यो यसको साथसाथै हामीले चाहिँ ब्राइटनेसहरू बढाउँदाखेरि अनि चाहिँ त्यो डार्क जुन हुन्छ ब्ल्याक स्किनहरू चाहिँ डिफेन्स बनाउँछ त्यो धेरै त्यसमा चाहिँ डेफिनेटली पैसै लाग्छ मेन त पैसै लाग्छ त्यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ एभ्री टाइम अनबक्सिङ एन्ड गिभ अवेको न्युज एन्ड अपडेट लिएर आउनुहुन्छ बट ओके फर्स्ट दिसन आइम रियली सरी तपाईँ थाहा नै छ म तपाईँलाई पहिले पनि भनिसकेन हामी जस्तो वान मेन आर्मी अनि त्यो कुराले गर्दाखेरि पनि म फर्स्ट सोर विदिन दिस विक होइन हामी चाहिँ यसो चाहिँ सम्पूर्ण कुरो चाहिँ फाइनेन्स त गर्नेछौँ अनि अर्को कुरा त म तपाईँलाई भनिसकेँ कि आई एम भेरी कन्फ्युज के बिकज अफ यु तपाईँ जति पनि मलाई चाहिँ पर्सनल चाहिँ म्यासेज गर्नुभएको छ तपाईँले कन्ट्याक्ट गर्नुभएको छ या चाहिँ ऊ गर्नुभएको छ नि लाइक यु आर हियर आर यर ब्रदरहरू यहाँ हुनुहुन्छ होइन अनि सञ्जय ब्रदर यहाँ हुनुहुन्छ यसको साथसाथ चाहिँ आर्सिस ब्रदर यहाँ हुनुहुन्छ यसको साथ चार पाँचजना अरू केटर पनि छन् जुनले चाहिँ मलाई के भनेको छ भने यु गो फर द नो डोन्ट गो फर द मोबाइल जस्ट गो फर सम ग्याजेट द्याट विल बी बेटर क्या न किनभने चाहिँ सबैलाई पाउँछ त्यो भन्ने कुरा पनि आएको छ सो आम जस्ट कन्फ्युजिङ क्या त अलिकति हामी चाहिँ त्यसको कुरा गर्ने हो भने जस्तै हामीले पोलको कुरा गर्ने चाहिँ 85 त्यो छ I'm still thinking about it might be I'll go for gadget pani ke I'm telling you that kina chhi tapar chha dherai nai salah sujhav garnu bhako chha so you guys are our family member hoina so might be I'll go for a gadget ka 3-4 hajar kati gadget huncha I'll go for gadget yesai gari arsis le bhanu huncha दाइ क्यान वी गेट आइरन म्यान इन नेक्स्ट मुभी अफ मार्भल्स मलाई जहाँसम्म लाग्छ है आइरन म्यान चाहिँ आउँछ होला जहाँसम्म चाहिँ मलाई लाग्दाखेरि चाहिँ किन भनेपछि तपाईँ थाहा नै छ यता चाहिँ मार्भलको मुभीहरू जुन चाहिँ उनीहरूको कुरा र हाम्रो थ्योरी चाहिँ कहिले पनि मिल्दैन मिल्नेछ कमिक्स छुट्टै छ कार्टुनको छुट्टै छ मुभिजको छुट्टै छ स्टोरी चाहिँ एकदमै छुट्टै छुट्टै हुन्छ र तर चाहिँ मलाई जहाँसम्म लाग्छ सायद चाहिँ हामी देख्न सक्छौँ किनभने थेनोसलाई पहिले थाहा थियो कि आइरन म्यानलाई चिनेको थियो नि थेनोसले आइरन म्यानलाई चिनेको थियो भनेपछि सायद चाहिँ यही विषयमा चाहिँ केही न केही हामी चाहिँ ब्याकमा गएर चाहिँ देख्न सक्छौँ होला क्या जस्तै अब उनीहरूले चाहिँ अब मुभीहरू लिएर आउँछ नि त त्यस्तै मलाई जहाँसम्म लाग्छ चाहिँ हामी देख्न सक्छौँ जस्तो लाग्छ यहाँ नभए अरू पनि कहीँ न कहीँ चाहिँ हामी देख्छौँ क्या ब्याक फ्ल्यास होला केही होला मलाई देखिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ आइरन एक्ज्याक्टली चाहिँ मार्भलको यो कुराहरूमा चाहिँ हाम्रो थ्योरीहरू चाहिँ कहिले पनि लाग्दैन कि त्यही सञ्जयले भन्नुहुन्छ नाइस भिडियो हुन्छ थ्याङ्क यू भेरी मच फर युर लभ एन्ड सपोर्ट है तपाईँले चाहिँ धेरै नै माया गर्नुहुन्छ र तपाईँहरूको माया र सपोर्ट गर्दाखेरि हामी जस्तो खालको भिडियो चाहिँ तपाईँसँग चाहिँ लिएर आउने छैन मलाई सकिरहेका छौँ सो जस्ट किप अन सपोर्टिङ यसै गरी अर्को कमेन्ट रहेको छ आशिष ब्रदरले भन्नुहुन्छ दाइ से समथिङ अबाउट लोकी वेब सिरिज लोकी मार्भल गर्न अरे पुरै इन्डस्ट्री अपसाइड डाउन गरिसकेको छ क्या उनीहरूको चाहिँ होइन कस्तो खालको लिएर आएको छ अनि जहाँसम्म मलाई लाग्छ क्या द लास्टमा जुन थियो नि जस्तै हि हु रिमाइन्स भने हि हु रिमाइन्स चाहिँ कमिक्समा पनि छ कमिक्सको चाहिँ हामी कुरा गर्ने हो चाहिँ थ्यानोसको पनि बाउ हो क्या थ्यानोसको पनि बाउ यो हुन्छ भनेपछि अब चाहिँ खै धेरै नै चाहिँ यहाँ चाहिँ कन्फ्युजनहरू रहेको छ र सिरिजको बारेमा चाहिँ हामीले कुरा गर्ने यस एकदमै राम्रो सिरिजहरू बनाएको छ अनि एकदमै मतलब कि सलिड बनाएको छ लास्टमा चाहिँ होइन त्यो लोकी आएपछि त लोकीले आफैलाई पनि नचिनेको क्या होइन सो लोकीले आफूले भन्दा लोकीलाई चाहिँ उसले पनि नचिनेको जस्तो होइन ऊ आइसकेको थियो सो द्याट्स अ ग्रेट होइन धेरै कुरा नभनौँ किनभने चाहिँ अरूले हेर्नुभएको छैन चाहिँ एक्चुली उहाँलाई पनि हेर्न दिनु न सो मेरो हिसाबमा चाहिँ एकदमै राम्रो बनाएको थियो आइएम ड्याम वेटिङ फर द एपिसोड 2 के तपाईँलाई कस्तो लाग्यो तपाईँलाई चाहिँ के कस्तो लाग्यो प्लिज होइन कमेन्ट्समा पनि कमेन्ट गर्नु होला यो चाहिँ अब मलाई चाहिँ एकदमै ड्याम गुड लाग्यो क्या तिनीहरूको स्टोरीहरू चाहिँ खतरा लाग्यो सकिरहेको छ अब एभेन्जर थ्यानोस थ्यानोसको पनि बाहु रहेछ त्यहाँ होइन जब देख्नुभएको छ नि जुन चाहिँ त्यो ऊ हुन्छ त्यसले कामै गर्दैन त्यहाँ स्टोनहरूले चाहिँ यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ एकजुट सेम नै रहेको छ होइन हाउ वाज ब्ल्याक भिडियो मुभिज भने चाहिँ मलाई चाहिँ मन पऱ्यो ब्ल्याक भिडियोजको मुभी चाहिँ एकदमै राम्रो लाग्यो यसको साथसाथ चाहिँ जुन चाहिँ मैले एक्सपेक्ट गरेको थियो त्यो चाहिँ भएन जुन चाहिँ नतासको फ्ल्यास ब्याकहरू भइरहेको थियो नि पहिले चाहिँ हस्पिटल त्यो कहाँ लगेको भनेर हस्पिटलमा लगेको त्यो खालको त्यस्तो चाहिँ बचपनबाट देखाउँछ जस्तो मलाई लाग्थ्यो हुन त सानैबाट देखाएँ तर त्यो टु बी सर्ट गरिदिएको छ अनि सर्ट नै एकदमै सर्ट गरिरहेको छ योभन्दा पनि अब चाहिँ आउन लागेको चाहिँ मलाई बब्बाल होला जस्तो लागेको छ जुन चाहिँ तपाईँले क्रेडिट सिन हुनुभएको थियो नि हकाईलाई चाहिँ अब चाहिँ हकाईलाई ब्लेम गरेको छ नि तिनीहरू चाहिँ मऱ्यो भनेर चाहिँ होइन यो जहाँसम्म मलाई लाग्छ कि जुन यहाँ चाहिँ मऱ्यो भनेको छ नि यो चाहिँ हकाईले मार्यो भनेको उनीहरूलाई देखाइरहेको छ चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ एभेन्जर जुन छ नि हामीले चाहिँ हेरेको थियौँ लास्ट एन्ड गेम त्यहाँ मरेको चाहिँ होइन जस्तो लागिरहेको छ क्या योभन्दा पहिलेको चाहिँ अर्को चाहिँ पाठ आउँछ जस्तो लागिरहेको छ हेरौँ होइन जस्तो ओभरअल हामीले कुरा गऱ्यौँ चाहिँ जुन चाहिँ
नायक विरुद्ध चाहिँ नताशाको मुभी चाहिँ बबाल थियो एकदम नयाँ क्यारेक्टर पनि आइसकेको छ जुन उसको बहिनी भयो यसको साथसाथ हामीले चाहिँ एउटा रसियन सुपरम्यान न के सुपरम्यान भन्नु मन छ हामीले चाहिँ रसियनको जुन चाहिँ एउटा क्याप्टन अमेरिका हो रसियन के हो नि रसियन क्याप्टन अमेरिका न रसियन अमेरिकन क्याप्टन न त अमेरिका त फ्याटम न रसियन क्याप्टनलाई पनि देखेका छौँ क्या जुन चाहिँ फ्याट हुन्छ नि त्यसको बाउ पर्ने बाउ त होइन यु नो जे सबै कुरा भन्नुहुन्न लेट्स गो न अरूलाई चाहिँ गएर एक्चुली मुभी हेर्न लाम र तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु हो यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ दाइ सोलर स्टोमको न्युज सुन्नुभयो रेलिया म त सुनेको छैन म त त्यही हो गेम खेल्यो यता गऱ्यो उता गऱ्यो म त्यो न्युज चाहिँ सुन्छु एक्ज्याक्ट चाहिँ होइन अब चाहिँ गएर चाहिँ हेर्नु पर्ला है यसै गरी रिहना छेत्रीले भन्नुहुन्छ फोनको रिभ्यू सुरु गर्नु दाजु भन्नुभएको छ फोनको रिभ्यू या आम वर्किङ अन इट यसो हेरेर चाहिँ म चाहिँ अब गरिरहेको छु फोनको रिभ्यू नै बिस्तार बिस्तारै फोनहरूको पनि रिभ्यू चाहिँ म गर्छु कि एक्चुअली चाहिँ म तपाईँलाई भने जुन चाहिँ कम्पनी दुई चारजना कम्पनीहरू चाहिँ मलाई प्रपोज त गर्नुभएको थियो तर त्यही हो कि पहिले स्क्रिप्ट नै उहाँले लेखेर दिनुहुँदैछ अनि त्यस्तो गरेपछि त सकिएको नि होइन यो राम्रो भनेको जुन राम्रो छ त्यति स्क्रिप्ट लेखेर दिनुहुन्छ न त्यति भन्नु भनेर अनि चाहिँ दुई चारजना कम्पनीसँग चाहिँ मेरो कुराहरू मिलिरहेको छैन मैले चाहिँ भनेको होइन जे जस्तो छ सबै कुराहरू भन्छु भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ एन्सर आएको छैन बट फर्गेट अबाउट दिस हेरौँ चाहिँ म अब चाहिँ म आई विल गोना डु समथिङ के लेट्स सी यसै गरी आर्यले भन्नुहुन्छ ओके अब यो वेब सिरिजको चाहिँ हामीले कुरा गर्ने हुन्छ आर्य टु बी हर्नेस है तपाईँलाई चाहिँ सत्यता भन्यो भने चाहिँ यो तिनवटै मैले चाहिँ हेरेको छैन र बबल बबल चाहिँ छ भन्ने चाहिँ कुराहरू आएको छ एज यु नो होइन अब चाहिँ हल्का युट्युबमा गर्नु पऱ्यो गेम पनि खेल्न पऱ्यो सो मार्वलको मुभिजहरू आयो या चाहिँ फास्ट एन्ड फ्युरियसहरू आयो भने तिनीहरूलाई पनि हेर्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ मैले यिनीहरू चाहिँ हेरेको छैन र अब म यसको के भनौँ र आफ्नो थाहा नभएको त भन्न त मिल्दैन एकदम राम्रो रहेको छ एडभर्टाइजमेन्टहरू हेर्दाखेरि साथीभाइहरू सोद्धाखेरि सबै कुरो चाहिँ एकदमै राम्रो छ गेम अफ ट्रोन चाहिँ एकदम राम्रो भन्ने चाहिँ उनीहरूले भनिरहेको छ बाँकी त थाहा भएन अनि चाहिँ कहिले आउँछ सिरिज अब आउला होइन आउने टाइममा यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ रेडमी नोट 10 एमयुआई 13 न्यू अपडेट कहिले आउँछ टु बी अनेस्ट एन्ड अफ दिस इयर भन्ने चाहिँ रुमर्सहरू आइसकेको छ सो अफिसियल रुमर छ आजको डेटसम्म चाहिँ हामीसँग चाहिँ कुनै पनि यस्तो अपडेट छैन र रेडमी 9 पावरमा एन्ड्रोइड 11 एमयुआई 2 अपडेट कहिले आउँछ यसको बारेमा चाहिँ 11 त थाहा भएन होइन रेडमी 9 चाहिँ कहिले आउँछ यसको बारेमा चाहिँ त्यस्तो कुनै रुमर्स पनि आएको छैन आउला अब एन्ड अफ दिस इयरसम्म चाहिँ आउनु पर्ने हेरौँ के कस्तो हुन्छ बट रेडमी नोट 10 चाहिँ हामीले कुरा गर्नु चाहिँ एन्ड अफ दिस इयरसम्म चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ लेट्स सी हेरौँ अब स्वामीले के गर्छ यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ होइन सम टाइम आउटडोर टेक न्युज लिएर आउनुहोस् न ओके फर्स्ट सियर यो चाहिँ मैले पनि सोचिरहेको थिएँ तपाईँले चाहिँ एक्ज्याक्टली मलाई भनिदिनु त्यो कुरा भनिदिनु भयो कि अनि मेबी इट इज पोसिबल हजुरलाई ओके हेर म गर्छु त्यो सब हेरौँ के कस्तो हुन्छ एक्चुली एज आई टोल यु गाइस होइन म चाहिँ वान मेन आर्मी हो आफ्नो ड्युटी पनि गर्नुपर्ने हुन्छ इभन द आइ एम हियर भेकेसनमा भने भए पनि होइन अनलाइनबाट हामी चाहिँ कामहरू गर्नुपर्ने हुन्छ सो ड्युटी गऱ्यो त्यसपछि आफ्नो पनि गेमहरू खेल्यो न्युज गर्दाखेरि चाहिँ अनि चाहिँ बाहिर गएर तपाईँ क्यामरासनमा चाहिँ हल्ने सबै चाहिन्छ बट आइएम डुइङ माई बेस्ट एन्ड आई विल डु समथिङ जस्तै सेल्फी टाइपकोबाट नै हामीले चाहिँ बनाउँला के कस्तो हुन्छ फर्स्ट स्योर त्यो चाहिँ म गर्छु है यसै गरी सञ्जय ब्रदरले भन्नुहुन्छ प्ले बटन खै हुनुको त प्ले बटन चाहिँ मैले त्यहाँ राखिरहेको छु एक्ज्याक्ट चाहिँ मैले सोचिरहेको छु कहाँ राख्ने कसरी गर्ने भन्छ सोचिरहेको छु बाँकी कुराहरू पनि एक्ज्याक्टली थाहा छैन कि मैले के गर्ने स्टुडियो बनाउने या चाहिँ होइन यो युट्युब च्यानल चाहिँ अगाडि बनाउने नबनाउने धेरै कुराहरू सोचिरहेको छु एज यु गाइज नो राइट खास चाहिँ त्यति धेरै चाहिँ भ्युजहरू आएको छैन सब्सक्राइबर चाहिँ मेरो बढिरहेको छ तपाईँले पनि देख्नुभएको होला सब्सक्राइबर चाहिँ एकदमै ग्रो भइरहेको छ हाम्रो फेमिली चाहिँ ग्रो भयो तर भ्युजहरू चाहिँ बढी आएको छैन आई डोन्ट एक्ज्याक्टली सायद चाहिँ हाम्रो कन्टेन्टमा केही प्रब्लम छ या चाहिँ यस्तो खालको कन्टेन्ट उहाँसँग मलाई हेर्न चाहनुहुन्न या चाहिँ अब आई डोन्ट एक्ज्याक्टली चाहिँ रिजनहरू के भएको छ अनि तपाईँलाई केही लाग्छ भने चाहिँ अब सल्लाह सुझाव दिनु होला गरे त्यसले गर्दाखेरि पनि मैले चाहिँ अब चाहिँ होइन स्टुडियो बनाएर अनि डिसेन्ट त्यहाँ चाहिँ खर्च नगरौँ भन जसरी चलिरहेको छ लेटेड बी भर्छ लाग्छ बट हेर्नुपर्छ किन भनेपछि होइन I don't want to spend money on those kind of things होइन किनभने चाहिँ जुन हिसाबले चाहिँ अब त्यही हुन्छ चल्ने त्यसरी गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ न त दिनको चाहिँ 400-500 होइन भ्युज आएर अनि चाहिँ हामीले चाहिँ धेरै नै कुराहरू गर्न चाहिँ मजा आइरहेको छैन कि सो आफ्नो ड्युटी पनि गर्न पऱ्यो होइन के भन्छ म टाइम त यो हुनु त एउटा चाहिँ अब हबिजको लागि मैले बनाइरहेको र मेन भनेको त मेरो आफ्नो ड्युटी पनि त गर्नु पऱ्यो नि होइन ड्युटी गर्न पऱ्यो एन्ड दिस एन्ड द्याट सो लेट्स सी न लेट्स सी हेरौँ तर पनि के हुन्छ होइन यसै गरी आजको चाहिँ अन्तिम कमेन्ट रहेको छ आर्य ब्रदरले भन्नुभएको छ अन्डर 500 सेगमेन्टमा चाहिँ एकदमै राम्रो साउन्ड क्वालिटी भएको ल है ल एकदमै भनिदिनु हो तपाईँले साउन्ड क्वालिटी दिने पकेट ब्लुटुथ कुनै मिको ब्लुटुथ तपाईँले हेर्नु होला नि त्यो 6,000 चाहिँ पर्छ 5,000 चाहिँ म एक्चुली हेर्नै पर्छ म आफैले पनि मैले हेरेर चाहिँ तपाईँलाई चाहिँ म भनिदिन्छु कुन चाहिँ रहेको रहेछ म पछि यसको चाहिँ यसको बारेमा चाहिँ म सकेसम्म चाहिँ म तपाईँलाई चाहिँ अपडेट चाहिँ म दिनेछु एक्चुली मलाई आफैलाई पनि हेर्नुपर्छ म इन्डिटेल हेर्छु र के कस्तो हुन्छ म चाहिँ गर्नेछु साथीहरू आजले यति नै मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पऱ्यो होला यदि तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ कमेन्ट चाहिँ यो हप्ता नआए
लागेको भए आइ एम रियली सरी जहिले पनि तपाईँ आफ्नो जिज्ञासा लेख्नुहुन्छ नि ह्यासट्याग लगाएर चाहिँ आक्स पबिन्द्र भनेर चाहिँ तपाईँ लेख्नुहोस् किनभने हामी चाहिँ ह्यासट्यागलाई नै फलो गर्छौँ र जतिले पनि कमेन्ट गर्नुहुन्छ उहाँहरूको रिप्लाई चाहिँ हामी चाहिँ शनिबार चाहिँ लिएर चाहिँ आउने गरेका छौँ एन्ड आइ एम रियली सरी फर द डिले अफ गिभ अवे एज आई टोल यु गाइस आई वाज कन्फ्युज होइन आइ एम कन्फ्युज वाट टु डु होइन अब अनि 85% जाम या जसले चाहिँ मलाई सहयोग गर्नुभएको छ मैले उहाँको कुरा सुनौँ एन्ड द सेकेन्ड थर्ड आई टोल यु बस आइम जस्ट बिजी विथ द इन्टेल दिस इन्टेलको गिभ अवे भइरहेको छ र अर्को एउटा कुरो मसँग चाहिँ हल्का बिजी भइरहेको छु र 5-6 घन्टा यता नै दिनपर्ने हुन्छ त्यसले गर्दा चाहिँ म चाहिँ गएर चाहिँ किन्न सकिरहेको छैन बट फर स्योर विदिन दिस विक वी विल फाइनलाइज एन्ड द्याट द्याट्स माई प्रमिस के